नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। चुनाव 79 अब 29 दिन बाँकी। आज 2079 साल कार्तिक 5 गते शनिबार, कार्तिक कृष्ण पक्षको द्वादशी उपरान्त त्रयोदशी तिथि, सन् 2022 अक्टोबर 22 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आजदेखि यमपञ्चक शुरू हुँदै बेलुकी यमदीपदान र धनतेरस, तिहारमा पाला बनाएर लाखौं आम्दानी। आयो भने अब मरिमेटी काम गर्यो, फेरि तिहार लाग्यो भने लक्ष्मी पूजा नसकिन्जेलसम्म हाम्रो चाहिँ टार्गेट हुन्छ। आम्दानी त हाम्रो महिनाको 50-60 हजार हुन्छ। देशभर चुनावको चहल पहल बढ्दा नागरिक भने कम उत्साहित। हरेक पटक आशावादी हुँदै भोट दिए पनि जितेर गएकाले काम नगरेको गुनासो। हुम्लाका रैथाने उत्पादन अब काठमाडौँमा, सिमकोट गाउँपालिकाका किसानलाई 10 लाख अनुदान। एडीबीद्वारा पाकिस्तानका लागि 1 अर्ब 50 करोड़ अमेरिकी डलर ऋण स्वीकृत। बाढ़ी पहिरो पछिको पुनर्निर्माण र जीविकोपार्जनमा सहयोग पुर्याउने उद्देश्य। र साप 15 वर्ष मुनिको नेपाली महिला टोलीको घोषणा। टी20 विश्वकप क्रिकेटमा आजदेखि सुपर 12 का खेल शुरू हुँदै। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी, हिकास। दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज। दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर, बीभीएससी एन्ड एएच भेटेरिनरी पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी, हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन नम्बर 01 95 61 89, मोबाइल नम्बर 98 511 46 147, वेबसाइट hicast.edu.np। महका मसला दरबार फूड्सको महक मसाला, दरबार ब्रान्डका नमकीन, भुजिया र दाल मोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फूड, अ क्वालिटी प्रोडक्ट अफ मनोकामना ग्रुप।
कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ बीबीएससी एण्ड एएच भेटेनरी डाक्टर साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056-596-617 421-261, मोबाइल 98-550-60-768 98-550-60-769। काया कैरनमा अब खबरको सिलसिला। यमपञ्चक अर्थात तिहार आजदेखि शुरू हुँदैछ। आज दिउँसोपछि कार्तिक कृष्ण त्रयोदशी तिथि लाग्ने भएकाले बेलुकी यमदीप दान शुरू गर्नुपर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यस वर्ष यमदीप दान आजदेखि शुरू हुने भए पनि काग तिहार भने भोलि परेको छ। बेलुकी त्रयोदशी तिथि परेका दिन यमदीप दान शुरू हुन्छ। समितिका अनुसार भोलि बेलुकी 5:04 सम्म त्रयोदशी तिथि छ। त्रयोदशीमा सूर्योदय भएका दिन काग तिहार मनाइन्छ। यमपञ्चकका अवसरमा यमदीप दान गरे यम यातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता छ। यसैगरी धन त्रयोदशी धनतेरस पर्व आजै परेको छ। धन्वन्तरी जयन्ती भने भोलि आइतबार परेको छ। तिथिको घटबढका कारण पर्सि सोमबार कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन परेको समितिले जनाएको छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीय अर्थात भाइटिकाका दिनसम्म यमदीप दान गर्ने शास्त्रीय विधि छ। देशभर चुनावको चहल पहल बढ्दो छ। चहल पहल बढ्दा पनि सर्वसाधारणमा भने खासै उत्साह देखिँदैन। हरेक पटक आशावादी हुँदै भोट दिए पनि जितेर गएकाहरूले नागरिकको भलो नसोचेको आम सर्वसाधारणको बुझाइ छ। सर्वसाधारण, साना व्यापारी, व्यवसायीमा दल र तिनका उम्मेद्वारप्रति वितृष्णा बढ्दै गएको छ। निर्वाचित जनप्रतिनिधिले मतदाताको भावना अनुरूप काम गर्न नसक्नु, आफ्ना नातागोता र पार्टीप्रति आस्थाको आधारमा व्यवहार गर्नु, परिवर्तनको अनुभूति गराउन नसक्नुले चुनावप्रति नै उत्साह घटेको समाजशास्त्रीहरू बताउँछन्। चुनावपछि भिजन भएको नेतृत्व पाउँछौ भन्ने आशा र भरोसा नभएकोले पनि अहिले चुनावलाई नागरिकले खुशी र महत्वका साथ लिएको पाइँदैन। समाजशास्त्री सुरेन्द्र कोइराला भन्नुहुन्छ, घट्दो आर्थिक स्तर, लगातारको मूल्यवृद्धि र बेरोजगारीका कारण पछिल्लो समय दल र सरकारप्रति नागरिकमा वितृष्णा छाएको छ। सर्वोच्च अदालतले रूपन्देही 2 मा राजु गुरुङको उम्मेद्वारी खारेज गर्ने निर्णयलाई सदर गरेपछि सत्ता गठबन्धनभित्र अन्यल सिर्जना भएको छ। गुरुङ उम्मेद्वार नहुने भएपछि त्यहाँ कसलाई समर्थन गर्ने भन्ने बारे सत्ता गठबन्धनभित्र छलफल भए पनि कसलाई समर्थन गर्ने भन्नेको टुङ्गो लागेको छैन। यसअघि निर्वाचन अधिकृतको कार्यालयले उम्मेद्वारी खारेज गरिदिएपछि गठबन्धनका साझा उम्मेद्वार एकीकृत समाजवादीका गुरुङ सर्वोच्च अदालत पुग्नु भएको थियो। सर्वोच्चले हिजो गुरुङको रिटमा अन्तरिम आदेशले निरन्तरता नपाउने भनेसँगै उम्मेद्वारी खारेज गर्ने निर्वाचन अधिकृतको निर्णय सदर भएको छ। कर्जा सूचना केन्द्रको कालो सूचीमा परेको पाइएपछि गुरुङको उम्मेद्वारी खारेज भएको हो। यस्तै विगतका चुनावमा आफ्नै पार्टीका बागी उम्मेद्वारको चुनौती झेल्दै आएको कांग्रेसले यसपटक बागीको सामना कम गर्नुपर्ने भएको छ। तर टिकट वितरणका क्रममा देखिएको तीव्र असन्तुष्टि र गुटगत प्रतिस्पर्धाका कारण कांग्रेसमा अन्तर्घातको संशय छ। टिकट वितरणमा संस्थापन पक्षले बल मिच्याइ गरेकाले कतिपय क्षेत्रमा शेखर कोइराला पक्षले अन्तर्घात गर्ने आशंका छ। बागी उम्मेद्वार कम रहे पनि कांग्रेसका उम्मेद्वारहरू अन्तर्घातको जोखिमबाट मुक्त हुन सकेका छैनन्। यस्तै सत्ता गठबन्धनका अरू दलका उम्मेद्वार रहेका ठाउँमा कांग्रेसका बागी धेरै छन्। कांग्रेसका बागीका कारण गठबन्धन दलहरू चिन्तित देखिएका छन्। माओवादी विरुद्ध 10, एकीकृत समाजवादी विरुद्ध 7 र लोसपा विरुद्ध 1 ठाउँमा कांग्रेसका बागी उम्मेद्वार रहेका खबर आजको कान्तिपुरले छापेको छ। सर्वोच्च अदालतले स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज र स्टक ब्रोकरको नयाँ लाइसेन्स वितरण प्रक्रिया तत्काल अघि नबढाउन धितोपत्र बोर्डलाई अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज र स्टक ब्रोकरको नयाँ लाइसेन्स वितरण प्रक्रिया विरुद्ध परेको रिटमा सुनवाई गर्दै न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासले शुक्रबार हिजो आदेश दिएको हो। अधिवक्ता दीपक विक्रम मिश्रले तत्काल स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज र स्टक ब्रोकरको नयाँ लाइसेन्स दिने प्रक्रिया रोक्न माग गर्दै रिट निवेदन
दिनुभएको थियो। रिट निवेदनमा अदालतले अर्को सुनवाई नहुँदासम्म लागू हुने गरी अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अदालतले दुवै पक्षलाई छलफलका लागि उपस्थित गराउने र निष्कर्षमा पुग्ने भन्दै तत्कालका लागि आदेश दिएको हो। अदालतले दुवै पक्षलाई कार्तिकको 22 गते बोलाएको छ। चुनावको आचार संहिता समेत लागू भइसकेको समयमा प्रधानमन्त्री शेरबहादुर देउबा र अर्थमन्त्री जनार्दन शर्माको ठाडो निर्देशनमा धितोपत्र बोर्डले एकैपटक ठूलो संख्यामा लाइसेन्स वितरण गर्न थालेको छ। त्यसका लागि बोर्डले गएको असोज 2 मा एउटा स्टक एक्सचेन्ज, 2 वटा कमोडिटी एक्सचेन्ज र धेरै संख्यामा ब्रोकर लाइसेन्स वितरणका लागि सूचना आह्वान गरेको छ। कायाकैरनमा रिपोर्टसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। जब हुन्छ घरमा उपयोग बेटरको तब शोभा बढ्छ हरेक किचनको। राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर पंखा इन्डक्सन मिक्सर ग्राइन्डर सबै टिकाउ छन्। मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर। Better Home Appliances. Make life better. सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो। भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, आजिमपाट काठमाडौँ। दशैं तिहार छठमा हुनुस् यामाहा सँगै, यामाहाले ह्याट्रिक हान्दा मेसी पनि दङ्गै। हुटिङ गर्दै वर्ल्ड कप हेर्न घरमै टिभी चाहिने, 50 इन्चको हाइसेन्स टिभी हरेक दिन पाइने। रोनाल्डोको दामी सर्ट फ्रिकी खान्दाखेरि यामाहाको सर्ट डिस्काउन्ट 6000 फेरि। यामाहाले ल्याएको छ दशैं तिहार छठको रमाइलो माहौलमा यामाहाको फेस्टिभ ह्याट्रिक। यस अन्तर्गत जित्नुहोस् हरेक दिन 50 इन्चको हाइसेन्स टिभी 3 जनालाई, 6000 को स्योर सर्ट क्याश डिस्काउन्ट सबैजनालाई र 30% डाउन पेमेन्ट गरी सजिलो प्रक्रिया अन्तर्गत 30 मिनेटमै गर्नुहोस् यामाहाको इजी फाइनान्स। यस यामाहा। नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल बैंक डबल धमाका मुद्दा खाता। 2079 सालको बडा दशैं दीपावली नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल बैंक लिमिटेड परिवार, समय सँगै अघि बढ्दै। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। कस्तो मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मंगलदीप अगरबत्ती हो आमा। यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ। गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती, सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागिहाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त? पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेड लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। खुसी छरिन्छ घरैभरि,
साथ हिमस्टार सधैँभरि विश्वासको छ नाता सन्तुष्टिको छ वाचा छ हिमस्टार जीवनभरि छ हिमस्टार जीवनभरि हरेक घरमा जब हुन्छ हिमस्टार खुशियाली छाउँछ अपार हिमस्टार जसलाई म आफ्नो भन्न सक्छु। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आजदेखि यमपञ्चक शुरू हुँदै बेलुकी यमदीपदान र धनतेरस, देशभर चुनावको चहल पहल बढ्दा नागरिक भने कम उत्साहित, व्यापारिक लाइसेन्स अघि नबढाउन सर्वोच्चको आदेश लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। विदेशी मुद्रा संचिति घटेको भन्दै सरकारले 300 अमेरिकी डलर भन्दा माथिका मोबाइल, कार, जीप, भ्यान, 150 सीसी माथिका मोटरसाइकल र विदेशी तयारी मदिरा आयातमा प्रतिबन्ध लगाएको छ। सरकारले पटक पटक म्याद थप्दै आयात प्रतिबन्धलाई मंसिर मसान्तसम्म कायम गरेको छ। वैशाख 14 देखि यी वस्तुको आयात प्रतिबन्ध रहिरहे पनि विदेशी मुद्रा संचिति घट्ने क्रममा भने सुधार देखिएको छैन। 2 महिनामै 26 अर्ब 64 करोड़ रूपैयाँ बराबर विदेशी मुद्रा संचिति घटेको नेपाल राष्ट्र बैंकले हिजो सार्वजनिक गरेको आर्थिक तथा वित्तीय विवरणले देखाउँछ। गएको असार मसान्तसम्म देशसँग कुल 12 खर्ब 15 अर्ब 80 करोड़ रूपैयाँ बराबर रहेको विदेशी विनिमय संचिति भदौ मसान्तसम्म 2.2% कमी आई 11 खर्ब 89 अर्ब 16 करोड़ रूपैयाँ कायम भएको छ। साउन र भदौमा गएको वर्षको त्यही अवधिको तुलनामा रेमिट्यान्स भने झण्डै 20% बढेको छ। यी महिनामा कुल 1 खर्ब 87 अर्ब 4 करोड़ रेमिट्यान्स भित्रिएको छ। विदेश जाने नेपाली कामदारको संख्या बढेकोले रेमिट्यान्समा सुधार देखिएको राष्ट्र बैंक अनुसन्धान विभाग प्रमुख प्रकाश कुमार श्रेष्ठ बताउनुहुन्छ। एकातिर महँगा वस्तुको आयात प्रतिबन्ध, अर्कोतिर रेमिट्यान्स बढ्दा पनि विदेशी मुद्रा संचिति घट्नुले भने अर्थतन्त्र अझै अप्ठ्यारोमै रहेको संकेत गर्छ। यसैबीच एक वर्षमै मूल्यवृद्धिको दर 2.4 गुणाले बढ़ेको छ। भदौमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 8.64% पुगेको छ। भौगोलिक रूपमा हेर्दा काठमाडौँ उपत्यकामा मूल्यवृद्धि 7.6, तराईमा 9.33, पहाड़मा 8.8 र हिमालमा 6.6% मुद्रास्फीति रहेको छ। तिहार शुरू हुनै लाग्दा भक्तपुरका कुमाल समुदायलाई माटोको पाला बनाउन भ्याइ नभ्याइ छ। अरू बेला भन्दा तिहारमा पालाको माग धेरै हुने भएकाले अरू काम थाती राखेरै उनीहरू पाला बनाउन व्यस्त हुन्छन्। तिहारको बेला जति धेरै पाला बनाउन सक्यो उति धेरै आम्दानी हुन्छ। महेश गेवालीको रिपोर्ट। कोठाको एउटा कुनामा कालो माटोको थुप्रो, अर्कोतिर माटो भरिएको बोरा, नजिकै माटोको भाडा बनाउने चक्र एकोहोरो घुमिरहेको छ। त्यही चक्रमा माटोलाई पालाको आकार बनाउन व्यस्त हुनुहुन्छ भक्तपुर गोलाछेका विकास प्रजापति। माटोको भाडा बनाउनु प्रजापतिको पुर्ख्यौली पेशा हो। अरू बेला पनि माटाकै अरू भाडा बनाएर दिन बित्छ। तिहारको बेला त झन पाला बनाउन भ्याइ नभ्याइ हुन्छ। दिनमा 12-13 घण्टासम्म खटिनुपर्छ। 1.5 महिना अगाडि नै हाम्रो चाहिँ यो दशैं र तिहारको लागि चाहिँ टार्गेट गरिराखेको हुन्छ। अब दशैं आयो भने अब मरिमेटी काम गर्यो, फेरि तिहार लाग्यो भने लक्ष्मी पूजा नसकिन्जेलसम्म हाम्रो चाहिँ टार्गेट हुन्छ। उत्पादन चाहिँ अब 20 लाख जान्छ नि। आम्दानी त हाम्रो महिनाको 50-60 हजार हुन्छ नि। विकासकै छिमेकी वसन्त प्रजापति पनि पाला बनाउँदै हुनुहुन्छ। उहाँ 4 थरी पाला बनाउनुहुन्छ। तिहारमा सानो पालाको माग धेरै हुन्छ। पालाको आकार जति ठूलो हुन्छ माग पनि उति नै कम हुन्छ। उहाँले 2 रुपियाँदेखि 20 रुपियाँसम्म पर्ने पाला बनाउनुहुन्छ। एक दिनमा 2200 सम्म पाला बनाउन सकिन्छ। यसरी बनाइएका पाला धेरै काठमाडौँमा र केही बाहिरी जिल्लामा पनि पुग्छ। तिहारको बेला झण्डै 5 लाख रुपियाँ जतिको पाला बेच्नुहुन्छ। सिजनको बेला एक्लैले सबै काम गर्न भ्याइदैन। परिवारका सबै सदस्यले सहयोग गर्छन्। सबै परिवारै हामी लाग्नु पर्ने हुन्छ। सबैजना मैले मात्र बनाएर हुँदैन, मैले बनाएको सबै अब अरूलाई सुकाउने सबै गर्नुपर्ने हुन्छ। ओल्टाइ पल्टाइ सार्ने त्यसै सबै परिवारले गरिदिन्छ। तिहारमा अरू बत्ती बाले पनि नबाले पनि पालामा बत्ती चाहिँ बाल्नै पर्छ भन्ने मान्यता छ। कतिपयले पोलेको भन्दा नपोलेको पाला खोज्छन्। ग्राहकको रोजाइ अनुसार पाला बनाउन सक्दा फाइदा पनि धेरै हुन्छ। भक्तपुर लिवालीका श्याम सुन्दर प्रजापति। वर्षमा 2 दिन 3 दिन चाहिँ त्यो काँचो बेच्छौँ हामी।
यो पाकेर होइन यहाँको नेवारले काँचै बाल्छ फेरि जम्भरि आउँछ अहिले महँगो पारेर नि बेच्ने नि यो 2 दिन त हो नि पछि भ्यालेस हुने नि त्यसको 50-60 हजार त बिहानै जान्छ सबैले बनाउँछ काँचो सबै बजारमा मार्केटिङ सबै चिम बेचिरहेको हुन्छ नि हिजो आज तिहारमा झिलिमिली बत्तीको प्रयोग बढेको छ बिजुली बत्तीको प्रयोग बढे पनि पाला बत्तीको माग नघटेको बताउनुहुन्छ भक्तपुर सूर्यमणिका पुण्यराम प्रजापति त्यसले त त्यति मैले बुझाएअनुसार त्यति चाहिँ मार्केट ल्याएको छैन पहिला जति हो त्यति नै हो त्यसको गति संख्या पनि त्यति नै भइरहेछ त्यो डियो बाल्ने पनि त्यति नै भइरहेछ तर त्यति त्यो इलेक्ट्रोनिक सामानले चाहिँ त्यति खासै फरक परेको छैन कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ सुन्दै गर्नुहोला आमै भन्छन् दसैँ आयो टुप्लो काई खोरो काई दसैँ खर्च चाहियो बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो आयामी गर्ने मोबाइलमा नयाँ स्टाइलमा कुरो बुझ्या हो ए लौन दिपा के साह्रो गाह्रो गर्ने के पो हो ए सुन दीपक नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है छ पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है 10 लाखै पाइन्छ है ए दीपक दाइ म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो कार्डबाटै किन्छु म लिन्छु म ब्याज पनि पाइन्छ हो विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट आइमी पे भए चाहियो के छ सबै सेट यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरि रहेका कुनै पनि आइएमई सब एजेन्ट आइएमई पे वालेट वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख थोरै बचत धेरै कायदा बीमाका छन् फाइदा सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण बचत गर्न सधैँ लागोस् मन ग्लोबल आइएमई धन वृष्टि मुद्दती योजना न त जादु न हो सपना हजुर ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी बैंक सबैका लागि बैंक उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ अब बाँकी खबर हुम्लाको रैथाने उत्पादन अब काठमाडौँमै पाइने भएको छ हुम्लाको सिमकोट गाउँपालिका आसपासमा उत्पादित रैथाने उत्पादनको बजारीकरण र किसानको जीवनस्तर उकास्न गाउँपालिकाले सिमी फापर चिनो कागुनो लगायत उत्पादन किन्न लागेको हो किसानसँग किनिने ती उत्पादन गाउँपालिकाले खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई बेच्नेछ त्यसपछि खाद्यले ब्रान्डिङ गरेर उपत्यकामा बिक्री गरिदिने जनाएको छ रैथाने उत्पादन खरिद बिक्री सम्बन्धमा अस्ति बिहिबार 2 पक्षबीच सम्झौता समेत भइसकेको छ खाद्यका तर्फबाट प्रमुख कार्यकारी अधिकृत सीओ मोहन प्रकाश चन्द र सिमकोट गाउँपालिकाको तर्फबाट गाउँपालिकाका अध्यक्ष विजय भण्डारीले सहमति पत्रमा हस्ताक्षर गर्नुभयो रैथाने बालीको उत्पादन बढ़ाउन गएको वर्ष 30 लाख रुपैयाँ अनुदान वितरण गरिएको थियो यो रकम 2 समूह मार्फत किसानलाई वितरण गरिएको थियो यस वर्ष त्यही उत्पादनलाई बजारसम्म पुर्याउन खोजिएको भण्डारीको भनाइ छ कागुनो चिनो लगायत उत्पादन वडा नम्बर 8 लाई पकेट क्षेत्र बनाएर अनुदान दिएका थियौं यस वर्ष उत्पादन बिक्रीमा समेत अनुदान दिन 10 लाख रुपैयाँ बजेट छ अध्यक्ष भण्डारीले भन्नुभयो सरकारले प्रोत्साहन गर्दा किसान खेतीपातीमा उत्साहित हुन्छन् बाँझो जमिन पनिमा खेती शुरू हुन्छ उनीहरूलाई घर खर्च धान्न पनि सघाउँछ कार्यविधि बनाएर उत्पादन बिक्रीका आधारमा किसानलाई अनुदान दिइने गाउँपालिकाले जनाएको छ हुम्लाका उत्पादन अर्गानिक हुन्छन् त्यहाँका रैथाने उत्पादनमा औषधीय गुण समेत पाइन्छ मेरो पनि भन्नु छ मेलम्चेको पानी कार्तिक भित्रमा काठमाडौँ आउने शीर्षकको खबरमा नवराज दंगाल भन्नुहुन्छ यो आयोजनालाई चुनावी एजेण्डा नबनाई दिगो बनाउनुपर्छ 1 महिना पानी आउने फेरि वर्षभरि नआउने समस्याको अन्त्य होस्
यही विषयमा दिलीप रिजाल भन्नुहुन्छ, मेलम्ची आयोजनालाई अलि टिकाउ बनाउनु पर्यो। बर्खा लाग्यो कि पाए भत्किने, पानी बन्द हुने भए त हिउँदमा केही दिन मात्रै पानी आएर के अर्थ भयो र? रेमिट्यान्स झण्डै 20% बढ़ेको र विदेश जाने पनि बढ़ेको खबरमा अनिता रेग्मी भन्नुहुन्छ, सरकारले स्वदेशमा नै गरी खाने राम्रो वातावरण बनाइदिन आवश्यक छ। रेमिट्यान्सको भरमा कति दिन देश चलाउने? श्रम गर्ने जनशक्ति सबै विदेशमा भएपछि नेपालको कसरी विकास होला र खै? अनि सगरमाथा क्षेत्र पर्यटकले भरि भराउ, खुम्बुका पदमार्ग, चौतारा तथा होटल पर्यटकले भरिएका खबरमा डिप साउथ भन्नुहुन्छ, सेवा सुविधा फितलो नहोस्, अझ धेरै पर्यटक बढुन्, शुभकामना। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी जानुका दुवाडी। काया कैरनमा अब विदेशको खबर। एसियाली विकास बैंक एडीबीले पाकिस्तानका लागि 1 अर्ब 50 करोड़ अमेरिकी डलरको ऋण सहयोग स्वीकृत गरेको छ। पछिल्लो पटक बाढ़ी पहिरोबाट विनाश भएको पाकिस्तानमा खाद्य तथा सामाजिक सुरक्षा, पुनर्निर्माण र रोजगारीका लागि एडीबीले 1 अर्ब 50 करोड़ अमेरिकी डलर बराबरको ऋण स्वीकृत गरेको हो। पाकिस्तानमा बाढ़ीका कारण मात्रै 3 करोड़ 30 लाख भन्दा धेरै मानिस प्रभावित भएका छन्। पूर्वाधार तथा कृषिमा व्यापक क्षति भएको छ। विपदपछिको पुनर्निर्माण र जीविकोपार्जनमा सहयोग पुर्याउने उद्देश्यले प्रतिकार प्याकेजको एक हिस्साको रूपमा यो ऋण उपलब्ध गराइएको एडीबीले निकालेको विज्ञप्तिमा उल्लेख छ। अब खेल खबर। 15 वर्ष मुनिको महिला साप च्याम्पियनशीपका लागि नेपाली टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक भगवती राणा मगरले हिजो 23 सदस्यीय नेपाली टोलीको घोषणा गर्नुभयो। 15 वर्ष मुनिको महिला साप च्याम्पियनशीप बंगलादेशमा आउँदो नोभेम्बर 1 देखि 12 तारिकसम्म हुनेछ। खेलकै अर्को खबरमा टी20 विश्वकप क्रिकेटमा आजदेखि सुपर 12 को खेल शुरू हुँदैछ। सुपर 12 मा आज समूह ए का 2 वटा खेल हुनेछन्। पहिलो खेलमा घरेलु टोली अस्ट्रेलिया र न्यूजील्याण्ड खेल्दैछन्। खेल सिडनीमा दिउँसो पौने 1 बजे शुरू हुनेछ। यस्तै आज हुने दोस्रो खेल अफगानिस्तान र इंग्ल्याण्ड बीच हुनेछ। खेल दिउँसो पौने 5 बजे पर्थमा शुरू हुनेछ। यससँगै हिजो भएका खेलमा जिम्बाब्वे समूह बी को विजेता र आयरल्याण्ड उपविजेता बन्दै समूह 12 मा पुगेको छ। त्यस्तै समूह ए बाट श्रीलंका शीर्ष र नेदरल्याण्ड्स दोस्रो स्थानमा रहँदै सुपर 12 मा पुगिसकेका छन्। सुपर 12 को समूह ए मा इंग्ल्याण्ड, अस्ट्रेलिया, न्यूजील्याण्ड, अफगानिस्तान, श्रीलंका र आयरल्याण्ड तथा समूह बी मा भारत, पाकिस्तान, दक्षिण अफ्रिका, बंगलादेश, जिम्बाब्वे र नेदरल्याण्ड्स रहेका छन्। काया कैरनमा अब केही खबर संक्षेपमा। काठमाडौँमा बेलुकी 9 बजेसम्म मात्र देउसी भैलो खेल्न पाइने भएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले हिजो विज्ञप्ति निकालेर आफ्नो चिन्जान भएको ठाउँमा मर्यादित एवं सभ्य तवर्गले रातको 9 बजेसम्म मात्रै देउसी भैलो खेल्न अनुरोध गरेको हो। परिसरले आफ्नो टोल छर छिमेकमा जुवातास खेलेमा वा पटका पड्काए तत्काल प्रहरीलाई खबर गर्न पनि आग्रह गरेको छ। बैंक तथा वित्तीय संस्थाहरूले अत्याधिक मात्रामा ब्याज बढाएको भन्दै रूपन्देहीका उद्यमी व्यवसायी विरोध प्रदर्शनमा उत्रिएका छन्। रूपन्देहीमा क्रियाशील 4 दर्जन भन्दा धेरै व्यवसायिक संघ संस्थाको सञ्जालले हिजो भैरवाको बुद्ध चोकबाट विरोध र्याली निकाल्यो। उद्यमी व्यवसायीका माग तत्काल सम्बोधनका लागि कर्जाको ब्याज दर 1 अंकमा कायम गर्न उनीहरूले राष्ट्र बैंकसँग माग गरेका छन्। निर्वाचन आयोगले हिजोसम्म 48 वटा स्पष्टीकरण सोधेको छ। आयोगका उपन्यायाधिवक्ता गुरूप्रसाद वाग्लेका अनुसार 48 वटा स्पष्टीकरण सोधिएकोमा 30 वटाको मात्रै जवाफ प्राप्त भएको छ। उहाँले भन्नुभएको छ, आयोगले आचार संहिता उल्लंघन भएमा 24 घण्टे स्पष्टीकरण सोध्ने गरेको छ। शुक्रबारसम्मको तथ्याङ्क अनुसार विभिन्न राजनीतिक दलका उम्मेद्वार, संघ संस्था, कार्यालय समेत गरी 48 वटा स्पष्टीकरण सोधिएको छ। त्यसमध्ये 30 वटाको जवाफ प्राप्त भएको छ। आयोगले स्पष्टीकरणको जवाफका आधारमा थप कारबाही गर्ने पनि उहाँले बताउनु भएको छ। साल्ट ट्रेडिङ कर्पोरेशनले ल्याउन लागेको युरिया मल सीमामा भित्रन थालेको छ। साल्टको 1 रेलवे र्याक युरिया मल वीरगंज स्थित सिर्सिया सुक्खा बन्दरगाह आइपुगेको छ। भारतीय कम्पनी आईपीएलले ओमानबाट किनेर यो मल ल्याएको साल्ट ट्रेडिङ कर्पोरेशन प्रादेशिक कार्यालय वीरगंजका प्रमुख अमोज लामिछानेले जानकारी दिनुभयो। 35 भन्दा कम अंक ल्याउनेलाई नन ग्रेडिङ एनजी को व्यवस्था गरेपछि यस वर्ष कक्षा 12 को नतिजा रिटोटलिङ अर्थात पुनर्योग
सहयोगका लागि 15,000 विद्यार्थीले निवेदन दिएका छन्। रिटोटरिङका लागि गरिएको यो निवेदन पहिलेका वर्षहरूको तुलनामा तेब्बर रहेको खबर नयाँ पत्रिकाले छापेको छ। भूतपूर्व ब्रिटिश गोर्खा सैनिकले उठाएका मागबारे कार्तिक 17मा लन्डनमा पहिलो चरणको वार्ता हुने भएको छ। त्रिपक्षीय वार्तामा नेपाल सरकारको टोली, बेलायती प्रतिनिधि मण्डल र भूपू ब्रिटिश गोर्खा प्रतिनिधि सहभागी हुनेछन्। नेपाली दूतावासले भूतपूर्व गोर्खा सैनिकसँग छलफल गरेर वार्ताका लागि आवश्यक कार्यदेश तयार पारेको छ, तर बेलायतमा भइरहेको राजनीतिक परिवर्तनले वार्ता टुङ्गोमा पुग्ने बारे संशय रहेको खबर कान्तिपुर दैनिकले छापेको छ। कायाकैरनमा अब पालो आयो उखानको। जुक्ति जाने मुक्ति मिल्छ। उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। आजदेखि यमपञ्चक शुरू हुँदै बेलुकी यमदीपदान र धनतेरस, तिहारमा पाला बनाएर लाखौं आमदानी। देशभर चुनावको चहल पहल बढ्दा नागरिक भने कम उत्साहित, हरेक पटक आशावादी हुँदै भोट दिए पनि जितेर गएकाले काम नगरेको गुनासो। हुम्लाका रैथाने उत्पादन अब काठमाडौँमा, सिमकोट गाउँपालिकाका किसानलाई 10 लाख अनुदान। एडीबीद्वारा पाकिस्तानका लागि 1 अर्ब 50 करोड़ अमेरिकी डलर ऋण स्वीकृत, बाढ़ी पहिरोपछिको पुनर्निर्माण र जीविकोपार्जनमा सहयोग पुर्याउने उद्देश्य। र साप 15 वर्ष मुनिको नेपाली महिला टोलीको घोषणा। टी20 विश्वकप क्रिकेटमा आजदेखि सुपर 12 का खेल शुरू हुँदै। र अन्त्यमा आजको कार्टुन। आज हामीले रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौं। भोट माग्न यतिखेर गाउँठाउँ पुगेका नेताहरूसँग यो कार्टुन सम्बन्धित छ। यहाँ एकजना नेता घाँटीभरि माला पहिरिएर भोट माग्न एउटा घरमा पुगेका छन्। वरपर पछिल्तिर कार्यकर्ताको लस्कर छ। घरको आँगनमा आङ समेत राम्ररी नढाक्ने लुगा लगाएका, खुट्टामा चप्पल नभएका बुढाबुढी छन्। सँगै एउटा कुकुर पनि छ आँगनमा। भोट माग्न पुगेका नेता घरको आँगनमा मान्छे देख्ने बित्तिकै लम्पसार परेर ढोगिरहेका छन्। अनि घरका ती मान्छे अचम्म मानेर भन्दैछन्, उठ्नुस् न नेताजी, उठ्नुस्, अनुहार त देखाउनुस्, उम्मेद्वार को हो भनेर चिन्न त पर्यो नि हामीले पहिला। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।